यति बेला धरानका मेयर हर्क साम्पाङ युके भ्रमणमा छन् र त्यति बेलै चर्चा आएको छ। यता राजनीतिमा ठुलो तहल्का मच्चाएको छ, आँधी बेहरी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् पूर्व गृहमन्त्री समेत रहेका रवि लामेछानेलाई हिजो मात्रै सिआइबीको टोलीले गिरफ्तार गरेर यति बेला पोखरा पुर्याएको छ। स्थलमार्ग रोजेका पूर्व गृहमन्त्री रवि लामेछानेलाई ठाउँ ठाउँमा रोक्ने प्रयास गरिएका छन् उनका कार्यकर्ताहरूले। विभिन्न आरोप अवरोध छल्दै पोखरा पुर्याइए पछाडि अहिले उनलाई प्रहरी हिरासतमा राखिएको छ र आइतबार मात्रै अदालतमा पेश गरिने र म्याद थप्ने कुरा भनिएको छ। अब के हुन्छ त? के साँच्चीकै पूर्व गृहमन्त्री रवि लामेछाने जेल जान्छन् त? कतिपयले के पनि भन्छन् भने सबैले भनेका राष्ट्रिय भाउजूलाई पहिला छानबिनको दायरामा ल्याउन खोजेको, प्रतिशोध साध्न खोजिएको भनेर टीका टिप्पणी पनि गर्छन्। के साँच्चीकै प्रतिशोध साध्न खोजिएकै हो त? होइन भने रवि लामेछानेलाई कारबाहीको दायरामा ल्याउँदाखेरि धनराज गुरुङहरू आए कि आएन कारबाहीमा भनेर प्रश्नहरू पनि गरेका छन्। के रवि लामेछानेलाई मात्रै आरोप थियो, अरू नेतालाई आरोप थिएन? किन अरूलाई छानबिनमा ल्याइएन भनेर आम जनताहरूले, आम मानिसहरूले प्रश्नहरू पनि गरिरहेका छन्। यस्तै यस्तै प्रश्नहरू लिएर आज म यहाँ कुराकानी गर्दैछु र मसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई। प्रदीपजी, यहाँलाई स्वागत छ। धन्यवाद। मैले भने रवि लामेछाने यतिखेर प्रहरी नियन्त्रणमा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ। अब के रवि लामेछाने जेल जाने हो, जेल चलान हुने हो, कारागार चलान हुने हो? अहिले रवि लामेछानेलाई हिजो साँझ प्रहरीले पक्राउ गरेर रातारात राजमार्गबाट पोखरा पुर्याएको छ। रवि लामेछानेलाई पक्राउ गर्न योभन्दा अगाडिपट्टि दशैँ अगाडि पनि एकपल्ट प्रयास गरेको थियो। त्यति बेर विभिन्न सिक्वेन्सहरू सरकारले मिलाउन नसकेर छोडेको थियो र अहिले फेरि उहाँलाई पक्राउ गरेर लगिएको छ। अब रवि लामेछानेलाई अहिले पुलिसले डिटेन गरेर पुलिस कस्टडीभित्र राखेको छ अहिले। र त्यसमा उहाँलाई लाँदाखेरि बाटामा उहाँको पक्षमा पनि ठुलो जनताको एउटा समर्थन देखियो र धेरै जनताहरू चाहिँ चितवनपट्टि भएर उहाँका मतदाताहरू मुङलिङतिर आउन खोज्दा त्यहाँ प्रहरीले रोकेको भन्ने पनि हामीले समाचार सुन्यौँ। यो निन्दनीय घटना हो। र एउटा कुरा के छ भनेदेखि जब कुनै एउटा नयाँ शक्ति कुनै जुन यथास्थितिमा रहेको शक्ति विरुद्ध खडा हुन्छ त्यसलाई रोक्नको लागि धेरै प्रपञ्च राज्य सत्ताले गर्दछ। तपाईको एउटा कुरा के छ भन्दाखेरि यो अब राणा शासनदेखिको नि हामी इतिहास हेरौँ, काङ्ग्रेसको पालाको इतिहास हेरौँ, पञ्चायती इतिहास हेरौँ र यस पञ्चायत पछाडि काङ्ग्रेसले शासन गर्दा विपक्षीमाथि गरेको जुन हरकत थियो त्यही हरकतहरूको एउटा सिलसिला जस्तो मलाई यो लाग्दछ। नयाँ शक्तिको रूपमा रवि लामेछाने उदाए र उनलाई जसरी पनि हुन्छ अब रोक्नको लागि अरू केही उपाय छैन भने अब यो फौजदारी खालका मुद्दाहरू लगाउने, अब ठगीका मुद्दा लाउने, विभिन्न खालका आरोपहरू लगाउने र उनको शक्तिलाई रोक्ने खालको कुरा भइराखेको छ। तर यसमा अब सहकारी ठगीमा चाहिँ उनको प्रत्यक्ष संलग्नता प्रष्ट देखेको छैन र यसमा अदालतमा पेश गरेपछि अब यसमा अदालतले न्याय निरूपण गर्छ र रवि लामेछानेलाई पक्कै पनि न्याय दिन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। भनेपछि रवि लामेछाने जेल जाँदैन? होइन। अब एउटा कुरा के भने प्रहरीको कस्टडीमा डिटेनमा लिएको अहिले अदालतमा पेश गरेको छैन। भोलि अदालतमा पेश गरिनेछ। त्यस पछाडि छलफल होला, सरकारले कस्ता कस्ता आरोपहरू लगाउलान्। अब रवि पक्षका वकिलहरूले त्यसमा बहस गर्लान्, सरकारी वकिलको बहस हुन्छ। तर मलाई के लाग्छ भने रविको प्रत्यक्ष संलग्नता सहकारी ठगीमा स्पष्ट देखेको छैन र प्रधानमन्त्री पनि रवि लामेछानेलाई पक्राउको पक्षमा हुनुहुन्न थियो। तर उहाँलाई सँगैको दल जो कोलिसनमा सँगसँगै साथ दिएको छ नेपाली काङ्ग्रेसले अब जसरी पनि पक्राउ पर्नु छ भनेर त्यसका नेताहरूले दबाब दिएका थिए र त्यो दबाबलाई झेल्न नसकेर रवि लामेछानेलाई पक्राउ गर्ने आदेश प्रधानमन्त्रीज्यूले दिनुभएको हो र अदालतले उहाँलाई पक्कै पनि न्याय दिन्छ र नेपालका कुनै पनि जेलले चाहिँ अब नेपालमा जुन सत्तासीन दलहरू या सत्तासँग व्यवस्थासँग आन्दोलन गर्नेलाई थुनेर राख्न सकेको छैन। इभन म प्रधानमन्त्रीकै कुरा गर्छु, उहाँलाई पनि जेलमै छडाएर मार्ने योजना गरेको थियो पहिला पञ्चायतले। तर उहाँ 14 वर्ष जेल बसेर पनि निक्लेर अहिले 3 पल्ट प्रधानमन्त्री भइसक्नु भएको छ। त्यसर्थ उहाँलाई पनि त्यो कुरा हेक्कै होला कि हामीले थुनेर पनि अब कालगतिले मरिहाले रवि लामेछाने, अदरवाइज हामीले थुनेर छेकेर उनको बेगलाई हामी रोक्न सक्दैनौँ भन्ने कुरा प्रधानमन्त्रीजीलाई पनि थाहा छ। मान्छेलाई थुन्न सकिन्छ, होइन भौतिक शरीरलाई थुन्न सकिन्छ, तर आवाजहरूलाई थुन्न सकिँदैन। विचारका क्रान्तिहरूलाई कहाँ थुन्न सकिन्छ र सर? त्यही कुरा म भन्दैछु।
नेल्सन मण्डेलालाई पनि अश्वेतको पक्षमा आन्दोलन गर्दाखेरि अब आतङ्ककारीको रूपमा व्याख्या गरेर त्यहाँको सरकारले दक्षिण अफ्रिकामा लामो समय संसारमा सबभन्दा धेरै समय जेल हालेको भनेर हामीले पढेका छौँ। अब आङ सान सुकीको हेर्नुहोस्, नेपालकै नेताहरू हेर्नुहोस्, अब बिपी कोइरालालाई हेर्नुहोस्, मोहनचन्द्र अधिकारी पनि थुप्रो वर्ष जेल बसेर निक्लेका, कति 27 वर्ष कति जेल बसेको भन्छन्। यस्तो हिसाबले केपी ओली स्वयं 14 वर्ष जेल बसेर निस्केका हुन्। जेलको चार दिवारले चाहिँ कसैको विचारलाई रोक्न सक्दैन र रवि लामिछानेको उदयलाई या अन्य कसैको पनि नयाँ समूह शक्तिको उदयलाई कसैले जेलको चार दिवारीमा राखेर कन्फाइन गर्छु भन्ने सोच्छ भने त्यो दिवा स्वप्न हो। रविजी पनि चाँडै जेलबाट छुटेर आउँछन् र अब यहाँनिर यो सत्ताको लागि एउटा अर्को तुफान लिएर आउँछन्। त्यो तुफानमा चाहिँ अब यो अहिलेको सत्ता भनौँ, अहिलेको सिस्टममाथि ठुलो अब च्यालेन्ज आउँछ। त्यसलाई सामना गर्नलाई अहिलेका शक्तिहरू तयार भएर बसे हुन्छ। जस्तै अहिले अब यहाँनिर हेर्ने हो भने सम्भवतः उनी पूर्वपक्षको लागि जेल चलाउन हुँदैनन् र पूर्वपक्षको लागि जेल चलानै भइहालेको खण्डमा पनि पूर्वपक्षमा जानु अगाडिसम्म उनलाई विभिन्न आरोपहरू लाग्न सक्छन्। जस्तै सहकारी ठगीको, साङ्गठनिक अपराधको यो दुईटा मुद्दा त लागिहाल्यो। अब त्यसमा तपाईँको अझै सम्पत्ति शुद्धिकरणको पनि मुद्दा लाग्ने सम्भावना छ। अब साङ्गठनिक अपराध र सहकारी ठगीको मुद्दा मात्रै हो भने प्रहरीले 60 दिनसम्म नियन्त्रणमा लिएर अनुसन्धान गर्न पाउने रहेछ र सम्पत्ति शुद्धिकरणको पनि मुद्दा थपिने हो भने 90 दिनसम्म प्रहरी हिरासतमा राख्न पाउने रहेछ। भन्दा चाहिँ 90 दिन चाहिँ मिनिमम राख्ने देखियो प्रहरी हिरासतमा। त्योभन्दा अगाडि कथन कदाचित केही भइहालेन भने 90 दिनसम्म चाहिँ राख्ला। त्यसपछि पूर्वपक्षको लागि कि जेल चल्न जान्छन्, कि धरोटीमा छुट्छन्, कि तारेकमा छुट्छन्, होइन त? अब के छ भन्दाखेरि यो नेपालको बहुदलीय व्यवस्था हो। सरकार निरङ्कुश हुन खोजे तापनि संविधान निरङ्कुश छैन, अदालत निरङ्कुश छैन। हामीले बुझ्नुपर्ने कुरा यस्ता 3 महिना त कुरा छोडिदिउँ। पञ्चायतकालमा निवारक नजरबन्द ऐन भन्थ्यो। काङ्ग्रेसका मानिसहरूलाई थुन्नको लागि केही लेफ्टिस्टहरू पनि, सबै लेफ्टिस्ट होइन, केही लेफ्टिस्टहरूलाई पनि थुन्नको लागि अब अन्तर्राधीशलाई त्यो अधिकार दिएको हुन्थ्यो। उसले 9 महिनासम्म थुन्न सक्थ्यो र त्यो चाहिँ अत्याचारी भयो, निरङ्कुश भयो भने त्यो कानुनको खारेजीको माग गर्ने र लडाइँ गर्नेहरू चाहिँ अहिलेका काङ्ग्रेसका एमालेकै मानिसहरू थिए। अब त्यति बेला त अदालतमा पेश नगरी पनि थुनिदिन्थ्यो अन्तर्राधीशले। तपाईँहरूलाई थाहै होला, मलाई त थाहा छ त्यो कुरा। अनि तपाईँको त्यो कानुन चाहिँ खारेज भयो र पछि अब 25 दिनसम्म थुन्न सक्ने भन्ने कानुन ल्याइयो। जति समय थुन्न सकियोस् त्यो एउटा आफ्नो ठाउँमा छ। तर अहिले त अदालतमा सुनवाई हुन्छ, 24 घण्टाभित्र त अदालतमा पेश गर्नुपर्छ। आजै अदालतमा पेश गर्नुपर्थ्यो, आज शनिबार भयो, बिदाको दिन हो, भोलि त अदालतमा पेश हुन्छन्। पेश भएपछि त त्यहाँ न्यायाधीशहरू बसेका हुन्छन्, त्यहाँ छलफल हुन्छ दुवै पक्षको वकिलको। अब थुनामा राख्नुपर्ने हो कि थुनामा साधारण तारिकमा छोड्नुपर्ने हो कि अब तपाईँको धरोटी सहितको तारिकमा छोड्नुपर्ने हो कि त्यो निरूपण अदालतले गर्छ। तर एउटा कुरा के छ भने जतिसुकै कानुन कठोर बनाएर आफ्नो विरोधीलाई निस्तेज पार्न खोजे तापनि यस्ता कानुनहरूको प्रभावकारिता चाहिँ कहिले पनि दिगो भएर रहेको छैन र नेपालको अहिलेको रवि लामिछानेको हकमा पनि नेपालको यो कानुन चाहिँ फ्युज भएर जान्छ। हजुर, जस्तो अघि पनि मैले भने धेरैले कोड भाषा प्रयोग गरेर राष्ट्रिय भाउजू भन्थे। को हो राष्ट्रिय भाउजू? हामी अनभिज्ञ छौँ, तर सामाजिक सञ्जालमा आरोप चाहिँ आउँछ राष्ट्रिय भाउजूलाई अनुसन्धानको दायरामा ल्याउन खोजेको परिणाम हो, प्रतिशोध हो भन्छन् के। अब एउटा कुरा के छ भने लोकतन्त्र बलियो भयो भने कसैलाई त्यसरी पाँडे गाली गर्नुपर्ने अवस्था रहँदैन। स्वतन्त्र ढङ्गले विरोध गर्न सकिन्छ। कसैलाई जस्तो व्यक्तिगत रूपमा आक्षेप नलगाए तापनि अब उसले गरेको कर्तव्यहरूलाई भण्डाफोर गर्न सकिन्छ। अब कसैलाई नामै तोकेर भन्न नसक्ने अवस्था आउनु भनेको सरकार निरङ्कुशतर्फ गयो, त्यहाँ उसले थुन्चे गर्न खोज्यो, आफ्ना विरोधीहरूलाई मुख बन्द गराउन खोज्यो भन्ने बुझ्नुपर्छ। अब पञ्चायतकालमा पनि अब तपाईँको पम्फादेवी भनेर कसैलाई तोकिन्थ्यो। हुन त त्यो तत्कालीन बडा महारानीलाई भनेको, तर त्यो भन्दाखेरि त्यति बेला राजतन्त्र उप अब औँला उठाएको भनौँ न, गाथगादी ताकेको भने जस्ता मुद्दा लाग्थ्यो। त्यसले गर्दा पम्फादेवी आइ भन्थे। अब पछि अब पनि त्यस्ता कुराहरू आए। अब कुनै बेला काङ्ग्रेसका सत्तामा भएका प्रमुखका नातेदारहरूले भाउजू भनेकाले भाउजू भन्थे। अब अहिले पनि त्यो भाउजूको कुरा छ। कहिले छोरी हाबी हुने, कहिले भाउजू हाबी हुने त यहाँ छँदैछ। कसैको श्रीमती हाबी हुने त्यो चलन छ अहिले। सत्तामा जब श्रीमान जान्छ श्रीमती हाबी हुने। बाबुरामजी सत्तामा भएकालाई उहाँको श्रीमती
हाबी हुनुहुन्थ्यो। अब गिरिजाप्रसाद सत्तामा भएकाला पहिला उहाँको भाउजू हाबी हुनुहुन्थ्यो, पछि छोरी हाबी हुन आउनुभयो। अनि शेरबहादुर भएको बेला अब उहाँको श्रीमती हाबी हुने, यो त छँदैछ सबै ठाउँमा। यसले गर्दाखेरि अब प्रचण्ड भएकाला अब गङ्गा हाबी हुने, यो त नेपालको एउटा रोग भइसक्यो, यो त फेनोमेना जस्तो भइसक्यो, परिवारका मान्छेहरू हाबी हुने। र यसले चाहिँ यसको रवि लामिछाने अगाडि पक्राउ पर्न सक्थे, आजसम्म प्रचण्डले साध्य कारणले उनलाई भरथेक गरेको कारणले आजसम्म रोकिएको भन्ने छ। नत्र छवि पक्राउ पर्दा रवि पनि पक्राउ पर्थे भन्छन् क्या। अब रविलाई पक्राउ गर्ने मुडमा अब पिएम पनि थिएनन् भन्ने मैले बुझेको। अब तर गगन थापाले विशेष इनिसिएसन लिएर पक्राएको भन्ने कुरा आइरहेछ। अब गगन थापाजीले त्यसो इनिसिएसन लिनु भने के हो? अब जो पार्टीको महामन्त्री छ देशमा यस्ता यस्ता समस्या छन्, हाम्रा राष्ट्रिय पार्टीहरूको ध्यानाकर्षण ती समस्याहरूमा हुन सकेन, देश निर्माणमा त जान सकेन र एउटा व्यक्तिलाई उचाल्ने खसाल्ने, अब कसैको नयाँ शक्ति अभ्युदय भने त्यसलाई रोक्नेतिर ध्यानाकर्षण भयो। यो चाहिँ दुःखको कुरा हो। अब देशमा यत्रो ठुलो बाढी पहिरो आयो, सयौँ मानिसहरू मरे, अरबौँको धनजन क्षति भएको छ, त्यसलाई पुनर्निर्माण गर्न जरुरी जान्दैन। सत्तारूढ दलका दुईटा ठुला पार्टीहरू छन्, सत्तारूढ पार्टीहरू, उनीहरूलाई त्यो कुरासँग सरकारै छैन। अब हेर्नुहोस्, अब पोहोर साल गएको भुइँचालोमा अहिलेसम्म मान्छेले यत्रो बर्खा कटो, हिउँद कटो, छाप्रो बनाउन पाएका छैनन्, त्रिपाल प्लास्टिक मुनि बसिरहेछन्। त्यतातिर कुनै अब तुरन्त काम गरौँ, त्यहाँ पहल कदमी लिउँ भन्नेतिर पनि उनीहरूको ध्यानाकर्षण छैन। देशमा अब आर्थिक रूपमा यस्तो मन्दी छ, अब व्यावसायिक वातावरण बिग्रेर गएको छ, राजस्व घटेको छ, त्यसलाई सुधार गरौँ भन्ने पनि कसैको ध्यान छैन। अब ध्यान केमा छ त भन्दाखेरि अब कसलाई थुन्ने, कहिले अब हर्का साङपाङलाई थुन्ने अरे, कहिले बालेनलाई थुन्ने, कहिले रवि लामिछानेलाई थुन्ने, खालि थुन्ने मात्रै कुरा आउँछ। अब यो व्यक्तिलाई थुनेर त यी सत्तामा बस्नेहरूले बुझ्नुपर्ने कुरा के छ भने व्यक्तिलाई थुनेर तपाईँहरूले केही पनि प्राप्ति गर्न सक्नुहुन्न, उनीहरूको वेगलाई पनि तपाईँहरू रोक्न सक्नुहुन्न। त्यसले त उनीहरूप्रति जनसमर्थन अझ बढ्छ। यसबाट बुझ्नुपर्ने हो तपाईँहरूलाई पनि त पहिला थुनेर राखेको थियो पञ्चायतले, तपाईँहरूको सङ्गठन त झन् बढेर गयो। त्यसले गर्दाखेरि अब यो थुन्ने भन्दा पनि राजनीतिक समस्या समाधान खोज्ने, तपाईँको रविले गरेको भन्दा राम्रा प्रोग्रामहरू दिने, कार्यक्रमहरू ल्याएर जनतामा जाने, अनि जनतालाई एउटा बेटरमेन्ट दियो भने त जनता त त्यतातिर लाग्छन्। विपक्षी दलको आवश्यकता महसुस हुँदैन। अब राम्रो काम नगर्ने अनि विपक्षीले त्यो कुरामा आवाज उठायो भने त्यसलाई सहशरीर नष्ट गर्ने, थुन्ने अथवा चौघारामा गर्ने, आक्रमण गर्ने, कार्यक्रम हुन नदिने, यो लोकतान्त्रिक चरित्र होइन। यसले देशलाई अधोगतितर्फ लान्छ। जस्तो यहाँनिर जुन सहकारीको कुरा आइरहेको छ, मिहिन कुरा अथवा मिहिन ढङ्गले हेर्ने हो भने अब रवि स्वयंले त्यो गल्ती गरेको छैन, त्यो देखिसकेको छ। तर उनको नेतृत्वमा रहेको टिमले नेतृत्व के को लागि भन्दाखेरि टिमलाई म्यानेज गर्नु, टिमले के गर्दैछ, गलत गर्छ कि सही गर्छ कि भन्ने कुरो हेर्नु अथवा उसलाई मार्गनिर्देश गर्नु नै टिमको नेतृत्व भन्छ। अब आफ्नो नेतृत्वमा रहेको टिमले गल्ती गरेपछि सजायका भागीदार नेतृत्व पनि बन्नुपर्छ भन्ने एक प्रकारको विश्लेषण पनि होला। अर्को कुरो अब तपाईँको कहाँनिर कसले के गल्ती गर्छ सबै नेतृत्वले जिम्मा लिनुपर्ने भन्ने पनि प्रश्नहरू आउलान्। के कसरी यस्तो हुन्छ, सिओ भनेको आफ्नो संस्थालाई राम्रोसँग म्यानेज गर्ने, त्यसका नीति कार्यक्रम बनाउने, कर्मचारीहरूलाई कामको बाँडफाँड गर्ने, तिनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने, नियन्त्रण गर्ने, उनीहरूलाई काममा लगाउने, खटाउने, अरनखटन गर्ने व्यक्ति हुन् सिओ भनेको। र आफ्नो संस्थाको लागि उनले आफ्नो संस्थालाई इम्प्रुभ गर्ने, फ्लोरिस कसरी गर्न सकिन्छ भनेर सोच्नुपर्छ। अब त्यसमा लगानी हाल्नेहरू भनेका त अध्यक्षहरू, सञ्चालक समितिहरूमा को थिए, अब उहाँहरूले त्यसका सेयर होल्डरहरूले नै गर्ने कुरा हो। उहाँलाई पछाडि चाहिँ एउटा अब उहाँको एउटा रिपुटेसनको उसमा सेयर दिएको देखिन्छ। तर त्यो हुँदैमा जब निवेदन शुद्ध परेको छैन, काहीँ सही पनि गरेको छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ सहकारी ठग भनेर जुन परिभाषित गर्न खोजिएको छ, यो सरासर अन्याय हो। यो चाहिँ अन्याय नै मान्नुपर्छ। एक हिसाबले प्रतिशोधै हो भन्न सकियो होइन? प्रतिशोध हो। अब गिरिबन्धु टी स्टेटको कुरा पनि अथवा त्यसको फाइल पनि खोल्न खोजियो। तपाईँको ललिता निवास जग्गा प्रकरणको कुरा पनि अथवा त्यसको फाइल पनि खोल्न खोजियो। पश्चिममा जुन जग्गा छ राष्ट्रिय भाउजूको भन्ने जे त्यो प्रकरण आवाज उठाएको थियो, त्यता पनि फाइल खोल्न खोजियो। भुटानी शरणार्थीको फाइलहरू खोलियो। यी विभिन्न फाइलहरू खोल्दै जाँदाखेरि होइन त्यतिखेर सरकारै ढल्नु परेको थियो होइन? सरकार नै चाहिँ परिवर्तन गर्नु परेको थियो, सत्ता गठबन्धन नै परिवर्तन गर्नु परेको थियो। सत्ता गठबन्धन परिवर्तन नगरेको हो भने गिरिबन्धुको कुरा पनि अथवा फाइल पनि खुल्थ्यो होला। अब त्यसकै प्रतिशोध सान्दाको निम्ति आज रविलाई
गिरफ्तार गरियो अथवा प्रहरी हिरासतमा लियो अथवा जेल हाल्ने प्रपञ्च गरियो भन्न सकियो होइन? अब धेरै कुराको फाइल खोल्ने कुरा भएको थियो, त्यो खोल्न सकेन, त्यो दुर्भाग्य हो। तर कुनै दिन खुल्ला। गडबड गरेको छ भने त्यसमा संलग्नहरूले डराउने हो, कोही संलग्नै छैन, गडबड गरेकै छैन भने डराउनु पर्ने कारण पनि छैन। तर के छ भनेदेखि देशमा ठुला ठुला काण्डहरू भएका छन्। अब जस्तो सहकारीमा पनि अरू ठुला ठुला मानिसहरू, ठुला ठुला नेतृत्वमा पुगेका मानिसहरू पनि त संलग्न भएका छन्। अब काङ्ग्रेसकै धनराजजीको बारेमा कुरा आइराखेको छ। अब अहिले ऋषिकेश पोखरेल के हाम्रो समितिकै सभापति, अब सांसदको समितिमै सभापति ऋषिकेश पोखरेलको पनि बारेमा आइरहेछ। अब उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने अनि रवि लामिछानेलाई चाहिँ कुनै संलग्नै नभएको ठाउँमा फसाउने भन्ने जुन कुरा आइरहेछ, यो त एउटा दुःखद र दुर्भाग्यपूर्ण कुरा हो। अब यस्तो क्रियाकलापले चाहिँ अब सिस्टममाथि नै आघात पर्छ। जस्तै व्यक्तिमाथि होइन, कुनै सरकारमाथि होइन, सिस्टममाथि नै आघात पुग्ने काम भइरहेको छ। अघि त मैले मेरो व्यक्तिगत विचार दिएँ, तपाईँको विचारमा चाहिँ के लाग्छ त? कुन कोणबाट कसरी फसाउन खोजियो रविलाई? अब सहकारीमा तिमीलाई सेयर पनि दिएको छ, तिमीले मासिक 6 लाख तलब खायौ भन्ने कुरा छ। यहाँ वर्षको 3 करोड तलब खाने मानिस पनि छन् सिओहरू। 6 लाख तलब खाँदा उनको क्षमताले दियो होला। अब केही नभएको भए त पक्कै पनि दिँदैन थियो। र 6 लाख तलब भनेको कुनै कता कता खाने नहुने तलब पनि होइन, सबैले खाइरहेछन्। प्रायः सिओहरूले सरकारी उसमा पनि 3 लाख जति तलब खान्छन्। अब प्राइभेटमा त 20-25 लाख तलब खान्छन्। त्यो सिओले कति तलब खायो भन्ने कुरा जरुरी छैन, बरु उनले खाएको तलबमा सरकारलाई पाउनुपर्ने कर काटेर राजस्वमा दाखिला भएको छैन, त्यो कुरा हेर्नु पर्यो। र अर्को कुरा के भने, अब रवि लामिछानेको कुनै त्यो सहकारीबाट ऋण ल्याउनमा इन्ट्रेस्ट छ छैन, त्यो कुरालाई चाहिँ हेर्नु पर्थ्यो। अब उनको इन्ट्रेस्ट छैन भनेदेखि अब सहकारीमा उनको ग्यालेक्सी टिभीमा कसरी सेयर आयो भन्ने कुरा छ, त्यो त अब सञ्चालकले जान्दछ, त्यसको अध्यक्षहरू जो त्यसका सेयरवालाहरू थियो तिनीहरूले जान्ने कुरा हो। रविलाई त त्यो पैसा आइसकेपछिको सेयर दिएको भन्ने कुरा छ। अब यो यस्ता तिगडमहरू सँगसँगै सरकार पनि तलमाथि हुने अथवा सरकारी परिवर्तन हुने भन्ने पनि चर्चा छ के? यो सम्भव हो अथवा के? सरकार विरुद्ध अब काङ्ग्रेसकै अर्को समूह देउबा इतर समूहले त फायर खोलिसकेको छ, त्यसले गर्दा सरकार रहन्छ नै भन्ने पनि छैन। अब तर अब तत्कालै नजाला, तर पनि सरकारको अब पिल्लरमा चिज चर्किसकेको छ, त्यो जति बेर पनि कोल्याप्स हुन सक्छ। म चाहिँ यो रवि लामिछानेको पक्राउ सँगसँगै सरकार पनि तलमाथि हुने सम्भावना देखियो। अब हिजो अस्ति अर्को सरकार थियो, त्यो सरकार ढलाएर एउटा समीकरण बनाएको छ, त्यो समीकरण टुट्ने बित्तिकै सकिहाल्यो नि। यो कुनै आफ्नो बलबुतामा बनेको सरकार होइन। यहाँ त दाबी गरिएको छ 2 तिहाईको बलियो सरकार भनेर। 2 तिहाईको बलियो सरकार योभन्दा अगाडि एमाले र माओवादी हुँदाखेरि थियो कि थिएन? बनेको थियो नि। त्यो सरकार किन कम्प्लिट गएन? योभन्दा अगाडि पनि त सरकारलाई स्पष्ट बहुमत थियो नि। प्रचण्डको सरकारलाई चाहिँ बहुमत भएर त उहाँले त्यहाँ धेरै दलहरू, साना साना दलहरू थियो, अहिले चाहिँ ठुला ठुला दल भए तापनि अहिले सबै पार्टीमा त आफ्नो भित्रभित्र स्प्लिट भइसकेको छ पार्टीहरू। जस्तो कङ्ग्रेसमा पनि समूह छ, समूहभित्र उपसमूह छ, त्यहाँभित्र पनि अर्को ग्रुपिजम छ नि। अब ती सांसदहरूले लामो समयसम्म धैर्य गरेर बसेनन् भने त उनीहरूलाई पनि सत्ता चाहिएको छ। बसेनन् भने त भोलि अब त्यहाँभित्रबाट सरकार फाल्ने खेल सुरु हुन्छ। र अहिले त जोडजाड त हो नि, एसेम्बल गरेको त हो नि। तर साँच्चीकै निष्पक्ष बोल्नु पर्दा र भन्नुपर्दा त रवि लामिछाने पटक विवादमा आइरहने व्यक्ति चाहिँ हुन् है। अमेरिकामा पनि उनको मुद्दा अझै स्टिल रहेछ, हामीले गुगलमा खोज्दै भेटिन्छ, 2-4वटा मुद्दै रहेछ उनलाई होइन, फाइनल नभएको मुद्दा रहेछ। अब नेपालमा कहिले चाहिँ दोहोरो नागरिकताको, कहिले पासपोर्ट दुरुपयोगको, कहिले चाहिँ नै त्यहाँ आत्महत्या दुरुसानको, कहिले के मुद्दाले चाहिँ कहिले नछड्ने भने रवि लामिछानेलाई। अब एउटा कुरा के भने, मुद्दा होला तर भागेर आएको भन्न चाहिँ मिल्दैन। किनभने त्यहाँ मुद्दा आएनन् होला, पन्छी होइनन्, उनले त त्यहाँको इमिग्रेसन पार गरेर आएको हुन्छ, विमान चढेर आएका हुन्छन्, एयरपोर्ट प्रयोग गरेर आएका हुन्छन् भने मुद्दा थियो उनलाई त्यो देश छेड्न नमिल्ने खालको अवस्था थियो भने त्यहाँको इमिग्रेसनले तुरुन्तै रोक्थ्यो। त्यसले गर्दाखेरि भागेर आएको भन्न मिल्दैन। त्यहाँको इमिग्रेसन अत्यन्त सूचना राख्ने एकदम सङ्गठित खालको र काम गर्ने एकदम सक्षम छ भनौँ न। त्यहाँ कस्ता अपराधीहरू, इन्टरनेसनल क्रिमिनलहरू पनि तपाईँको त्यो एक्जिटमा जाँदाखेरि तिनीहरू पक्राउ परेका हुन्छन्। त्यसले गर्दा अमेरिकाबाट भागेर आएको त्यो नभनौँ, मुद्दा उनले फेस गर्छन्। अमेरिकी सरकारले तिर्नुपर्ने कर नतिरेको कारणले त्यहाँ रहेका
उनको घर जो उहाँको पूर्व पत्नी जो हुनुहुन्थ्यो उहाँहरू बसिरहनु भएको छ त्यो घरै चाहिँ नि लिला भन्ने सम्भावना पनि भन्ने चर्चा चाहिँ आएको थियो त्यहाँको कानुन मिचेको छ भने त्यहाँको कानुन अनुसार अमेरिकी कानुनले जे गर्छ त्यो गर्ला त आफ्नो ठाउँमा छ त्यो त अमेरिकी कानुनले जे गर्छ उनको घर लिलाम गर्छ भने पनि गर्छ तर त्यसलाई भागेर आएको भन्नु मिल्दैन अब त्यो अमेरिकाको कुरा के छ त्यो मलाई डिटेल थाहा पनि छैन अब यसबारेमा मैले सुनेको बुझेको पनि छुइनँ तर के छ भने अहिलेको जुन यो गिरफ्तारी छ यो अलि न्यायसँग छैन भन्ने कुरामा चाहिँ जनजनको हृदयमा परिसकेको छ त्यसको रियाक्सन पब्लिकले अहिले सार्वजनिक मिडिया सडकबाट देखाइरहेका छन् तर रवि लामिछानेले जाँदा जाँदै बडो गजबले चाहिँ दण्डक दिएर जानुभयो नि तपाईँले त्यो सुन्नुभयो हेर्नुभयो यो आज यो हातले साइन गरेको छ जुन चाहिँ पक्राउ पुर्जीको पेपरमा साइन गरेको छ यही हातले कुनै दिन भ्रष्टाचारी दलाली जो ठेकेदारी जो भ्रष्टहरू हुनुहुन्छ भ्रष्टाहरू छन् त्यस्ताहरूलाई जेल हाल्ने पेपरमा यही हातले सिग्नेचर गर्नेछ साइन गर्नेछ भन्नुभयो नि अब यो साइन त अहिलेको सरकारले पनि गर्नुपर्ने सरकारको कर्तव्य नै त्यही हो त्यसले गर्दा त्यो यो सरकारले गरेन म गर्छु भन्ने कुरा हो हेर्नुहोस् अहिलेको केपी ओलीजीले पनि त्यस्ता ठुला ठुला भ्रष्टाचारीलाई पक्राउ गर्ने जेल हाल्ने साइन गरे भने त उहाँको नाम पनि अब माथि उठ्थ्यो उहाँको पनि पर्सनालिटी टल भएर जान्थ्यो एउटा देशको लागि जस्तो विगतमा एकचोटि नाकाबन्दी लगाएका बेला उहाँले स्ट्यान्ड लिनुभयो जनताले कत्रो समर्थन दिएको थियो उहाँलाई समर्थन दिएको उहाँको पार्टीलाई भोट पनि प्रचुर दिएको हो जनताले तर के भने जब चुनाव आउँछ त्यतिबेला राष्ट्रपति देखाउँछ ओली चाहिँ हैन त्यो उहाँको जुन चुनाव आएको बेला चाहिँ राष्ट्रपति बन्छन् त्यो बेला चुनाव गइसकेपछि राष्ट्रघाती बन्छन् भन्छन् के जुन क्यारेक्टर थियो त्यो उहाँले अहिले कायम राख्न सक्नु भएन त्यति बेला ओली हाई नगर्ने को थियो त सबैले ओलीलाई हाई भने थियो अहिले नक्सा निकाले पपुलारिटी घटेर अहिले तल आइसक्यो धेरै तल अब टुप्पोबाट फेदमा आइसक्यो उहाँको किन भन्दा यस्तै कामले गर्दाखेरि त्यो चाहिँ उनकै रहल पहल खाने कार्यकर्ताले मात्रै समर्थन गरिरहेका छन् आज भन्नु खोज्नु भएको अरू चाहिँ लाखाबाखा लागे जसले चाहिँ उनकै रहल पहल खाएका छन् उनले चाहिँ समर्थन गरिरहेका छन् भन्नु खोज्नु भएको हो अहिले तत्कालै पोलिङमा जाने भने अब उहाँको पार्टीको लज्जास्पद हार हुन्छ भन्न खोजेको मैले अहिले मान्छे उहाँको पक्षमा छैनन् जनता उहाँको पक्षमा छैनन् अब यो बाढी पीडित भूकम्प पीडितहरू यस्तो अवस्था छ उहाँहरू अहिले कानमा तेल हालेर सुतिराख्नु भएको छ अब प्रधानमन्त्री मारवाडीको होटल मात्रै उद्घाटन गर्न जानुहुन्छ अब यत्रो बिपी मार्ग भत्केको छ 12 किलोमिटर सडक भत्केको छ उहाँ खोइ त्यहाँ जानुहुन्छ भिजिट गर्न हैन गरिबको घरहरू भत्किए गरिबको घरहरू बगाए तर उनलाई पार्टी कार्यालय उद्घाटन शिलान्यास गर्न हतार छ र अहिले आएर पनि के लाग्यो भन्दाखेरि मिनबहादुर गुरुङले करिब 10 रोपनी जग्गा दिएको काण्डलाई चाहिँ त्यो जुन हल्ला प्रकरणलाई चाहिँ कन्भर्ट गर्न लागि डाइभर्ट गर्नको लागि चाहिँ अहिले यो रवि लामिछाने पक्राउ गरिएको भन्ने पनि आयो क्या अहिले त्यही कुरा आइरहेछ उहाँ पार्टीको धेरै विरोध भयो नेकपा एमालेको धेरै विरोध भयो अनि अब नेकपा एमालेका नेताले चाहिँ मारवाडीका होटल चाहिँ उद्घाटन गर्न जाने देशमा यत्रो मान्छे मरेका छन् बाटो पहिरो गएको छ घरसर बगाएको छ खेतीयोग्य जमिन बगाएको छ सडक छ बाटामा मान्छे भोकभोकै छन् त्यति बेला प्रधानमन्त्रीको भिजिट चाहिँ त्यस्ता ठाउँमा हुनु पर्थ्यो अब पार्टी कार्यालय जानुभयो जनताको घर जानु भएन उनले त जनताको घर भन्दा पार्टी अफिसको घर उहाँले नेपाली जनताको अभिभावकको भूमिका निर्वाह गर्न सक्नु भएन त्यसले गर्दाखेरि जनता निराश छन् उहाँको पार्टीमा अहिले पोलिङ भयो भने अब लज्जास्पद हार हुन्छ भन्नेको कारण चाहिँ त्यो मैले अहिले चाहिँ अब यतिखेर उहाँले चाहिँ त्यो जनतालाई हेरेर उहाँको पक्षमा काम गरेको भए राम्रो तर उहाँ जहिले पनि अब धेरै लामो समयदेखि मिनबहादुर भनेर माला जपे हुन्छ अब उहाँले 108 मिनबहादुर भनेर जस्तो होइन त्यो त उहाँ आफैले भन्नुभएको छ नि भाटा भटेनी यति ओम्नी भनेर त उहाँ आफै जप्नुहुन्थ्यो पहिला हो त्यसरी अब उहाँले मन्त्र जपिराख्नु भएको छ यो मन्त्र जप्न छोडेर मिनबहादुर गुरुङले किन दियो होला सर जो करोडौं झन्डै अरबको मूल्य बराबर क्या 10 रुपैयाँ जग्गा 1 अरब अझै तक बिल्डिङ पनि बनाउन दिँदैछ 1 अरब 53 करोड त तिर्नै बाँकी रहेछ ठुला करदाता कार्यालयको ले निर्धारण गरेको कर उहाँले तिरेको भाटबढीको कर त बाँकी छैन होला होइन अब सुन्नुस् न म भन्दैछु अनि अदालतले त्यो पैसा सर्वोच्चले पनि तिर्न भनेको छ उहाँले तिर्नु भएको छैन अब यस्ता धेरै होलान् आर्थिक कुराहरू कसले तिर्न बाँकी मिनबहादुरले अनि त्यो कर तिर्न बाँकी अनि तिर्न बाँकी छैन 1 अरब 3 करोड आएछ कति अनि 1 अरब 53 करोड आएछ तिर्न बाँकी छ ठुला करदाता कार्यालयले हजुर निर्धारण गरेको उहाँले तिर्नु भएको छैन अनि त्यो अदालतमा जानुभयो सर्वोच्चले पनि होइन त्यो राजस्व तिर्नु के को समस्या त त्यो जुन एमालेलाई दिएको दान जग्गा छ त्यही बेचेर दिँदा पनि पुग्ने रहेछ राजस्व तिर्नु भनेको त उनीहरूले त ऊ बागमतीमा लगाएर
बगाएको सम्झिन्छन् त्यो त जनतामा जान्छ भनेर हो पार्टीलाई अर्को काम लिन सकिन्छ अरू जनतालाई पनि दिइरहेका छन् नदिएको होइन भूकम्प पीडितलाई विभिन्न हिजो पनि एउटा भलिबल खेलाडीलाई 10 लाख दिनुभयो होइन एउटा कुरा भन्छु उहाँले आफ्नो पब्लिसिटीको लागि ब्रान्डिङ गर्न अलिअलि पैसा दिनुहुन्छ होइन अस्ति भूकम्प पीडितलाई 1 करोड दिनुभयो 1 करोड दिनुभयो लाखौँ मान्छे भूकम्प पीडित हुँदा 1 करोड दिनुभयो एउटा पार्टी कार्यालयलाई यत्रो धनी पार्टीले अरबौँ दिनुभयो भनेपछि त्यो उहाँमा पनि त विवेक त देखिएन नि त्यो छ नि कुरा उहाँले अरबौँ दिनुभयो अब अर्को पार्टीलाई पनि दिनु होला प्रभु शाहले हामीलाई पनि बनाइदिनु पर्यो तर हिजोको दिनमा त प्रचण्डको लगानी छ भाट बटेनीमा भनेर खुब हौवा पिड्थे होइन अब लगानी एउटा कुरा नि के छ भने लगानी कसको छ भन्ने कुरातिर नलागु न अब लगानी कसको लगानी त झन्डै झन्डै एमालेको रहेछ भन्ने कुरा लगानी बुझे जनताले लगानी शुद्ध पैसा लगानी गरेको छ भने केपी ओलीले गरे पनि हुन्छ आफूले कमाएको पैसा प्रचण्डले गरे पनि हुन्छ शेरबहादुरले गरे पनि हुन्छ तपाईँले गरे पनि हुन्छ मैले गरे पनि हुन्छ तर व्हाइट मनी जसले जहाँ लगानी गरे पनि हुन्छ तर ब्ल्याक मनीलाई व्हाइट गर्नलाई यस्ता खालका दान गर्ने कार्य भयो भने त्यो एउटा नराम्रो संस्कार बस्छ देशमा अब राजस्व अपचलन गर्ने कर छल्ने अनि प्रभावमा पाएर त्यस्ता कुराहरूलाई साम्य गराउने भयो भने यो देश अझै अधोगतितिर जान्छ म अन्त्यतिरमा आउँदैछु अन्तिमतिर एउटा प्रसङ्ग जोडेँ मैले सुरुमै भनेको थिएँ हर्क साम्पाङ यति बेला बेलायत भ्रमणमा छन् यो भ्रमणलाई कसरी हेर्नु भएको छ यहाँले कसरी बुझ्नु भएको छ हर्क साम्पाङजीको बेलायत भ्रमणबारे सामान्य रूपमा यही मिडियाहरूमा सामाजिक सञ्जालमा देखियो अब हर्कजीलाई एउटा काउन्टीको अब त्यहाँको प्रमुखले चाहिँ उहाँलाई भव्य स्वागत गरेको मैले यस्तै युट्युबमा फेसबुकहरूमा भिडियो हेरेँ अब उहाँले एउटा राम्रो खालको रेस्पोन्स पाउनु भएको छ अब एउटा होइन भनाइ छ कि धेरैले भने के हिजोको दिनमा त्यही ठाउँमा योगेश भट्टराईलाई खेदेको थियो लखेटेका थिए त्यहाँका ब्रिटिसमा बस्ने नेपालीहरूले होइन केही नेपालीहरूले तर आज त्यही ठाउँमा हर्क साम्पाङलाई भव्य स्वागत गर्यो भनेर आइरहेको छ बेलायतमा बस्ने नेपालीहरूले नेपाललाई धेरै माया गर्छन् मलाई थाहा छ होइन नेपाललाई माया गर्ने हो भने योगेश भट्टराईले त्यही ठाउँमा किन फाले किन खेदे योगेश भट्टराईले यहाँ नेपाललाई माया गर्दैन थिए आफूलाई माया गर्थे त्यसले गर्दा उनलाई त्यहाँ खेदिए सुन्नुहोस् यहाँ हर्क साम्पाङले यहाँ नेपाल र नेपालीलाई माया गर्छन् ताकि उनलाई त्यहाँका जनताले माया गरे अब धरानबाटै गएका पनि त्यहाँ हजारौँ हजार नेपालीहरू हुनुहुन्छ अन्य ठाउँका पनि नेपालीहरू हुनुहुन्छ हर्कको प्रसिद्धि अब संसारभरि गइसकेको छ एउटा सानो मुलुकको एउटा सानो नगरको सानो उपमहानगरको मेयर भएर पनि उनले एउटा विकासको मोडल प्रस्तुत गरे धरानमा जुन कुराबाट संसारका धेरै मिडियाहरू प्रभावित भएर अब त्यसलाई कभरेज गरेको हामीले हेऱ्यौँ र त्यो कुरा धरानवासीहरूले पनि बुझेका छन् र बेलायतमा बस्नेहरूले पनि बुझ्नुभयो र त्यो कुरालाई रेस्पोन्स दिने बेलायतमा बसेका नेपालीहरूले उहाँलाई बोलाए र त्यहाँका काउन्टीका प्रमुख भनौँ न काउन्सिलरले पनि उहाँलाई रेस्पोन्स गरेको यसबाट चाहिँ उहाँहरूले पनि अब धरानबाट चाहिँ शिक्षा लिन सक्ने खालको भएरै उहाँहरूले रेस्पोन्स गर्नु होइन भने अब काउन्टी भनेको त जिल्लाको जस्तो हो अब आफूभन्दा माथिल्लो प्रोटोकलकोले त्यसरी हर्कजीलाई स्वागत गर्दैन थियो तर के छ भने हर्कको भिजनलाई स्वागत गरेको व्यक्ति हर्कलाई गरेको होइन त्यो हर्कले गरेको कामलाई स्वागत गरेको हर्कको देशप्रेमलाई स्वागत गरेको हर्कले समाजलाई कस्तो खालको योगदान दिनुभयो त्यो प्रसिद्धि सुनेरै त्यहाँको काउन्सिलरले चाहिँ त्यसरी स्वागत गरेको मैले कुनै राष्ट्र प्रमुख गए जस्तै तपाईँको कार्यालयको माथिबाट दुई देशको झन्डा फहराइयो एउटा नेपालको फहराइयो एउटा बेलायतको झन्डा फहराइयो त्यो बेलायत र नेपालको मित्रताको प्रतीकको रूपमा त्यसलाई लिएको हो हामी बेलायतीहरू नेपालीहरूको साथमा छौँ तपाईँको काममा हाम्रो समर्थन छ भनेर उहाँलाई रेस्पोन्स गरेको त्यो नेपाली जनताले गरेको नेपालको एउटा मेयर भन्नु त एउटा सानो नगरको मेयर न हो भन्ने हुन्थ्यो होला होइन एउटा मेयर आउँदाखेरि किन यति भ्यालु दिने किन यति महत्त्व दिने भनेर व्यवस्था पनि गर्न सक्थे होइन यसो छ सानो भए तापनि सानो कन्ट्रीको भए तापनि मानिस ठुलो विचार हुनसक्छ अब जस्तै हर्कको त्यही त मैले भने यहाँ 753वटा पालिका प्रमुख हुनुहुन्छ त्यसमा धेरै नगरपालिका छन् धेरै पालिकाहरू होला गाउँपालिकाहरू होला तर धेरै नगरपालिकाहरू मध्ये जाँदा पनि त्यस्तो अरू जाँदाखेरि नगरपालिकाको क्षेत्रफल सानो होला बजेट सानो होला तर भिजन चाहिँ उहाँको ठुलो छ होइन मेरो भनेको आशय सर अरू पालिकाका मेयरहरू अथवा पालिका अध्यक्षहरू जाँदाखेरि न चासो न चर्चा तर हर्क साम्पाङ जाँदाखेरि त्यहाँ काउन्सिलर जसले नेपाली जनताको लागि काम गर्छ त्यसलाई रेस्पोन्स जस्तो बालेन जाँदा पनि पहिला विदेशमा राम्रो रेस्पोन्स दिएको थियो हर्क साम्पाङलाई पनि दिइरहेछ अब उहाँहरूले जनताको लागि काम गरिरहनु भएको छ जुन कामलाई त्यहाँका नागरिकहरूले पनि बुझे अब उहाँको प्रभाव र प्रसिद्धिलाई रेस्पोन्स गरेको हो
यो व्यक्तिगत रूपमा हर्कलाई गरेको होइन, त्यो नेपाली जनतालाई गरेको हो, धरानवासीको भावनालाई उहाँहरूले स्वागत गरेको हो। नेपाली जनताको जुन एउटा स्पिरिट छ त्यसलाई स्वागत गरेको हो। हामीले त्यसरी बुझ्नु पर्छ। जस्तै बेलायत जानुभन्दा अगाडि विभिन्न शक्तिपीठहरू घुम्नुभयो, दर्शन गर्नुभयो, पशुपतिनाथको दर्शन गर्नुभयो, चारै ढोकामा बौद्ध स्तूप जानुभयो, कीर्तिपुरको मन्दिर दर्शन गर्नुभयो, श्रमदान पनि गर्नुभयो। अब उनलाई विभिन्न पटक आरोप लाग्थ्यो यिनी त क्रिस्चियन रहेछन् भन्ने आरोप लाग्थ्यो। यसो छ, हामीले यसो बुझ्छ, धर्म भनेको आफ्नो इच्छाअनुसार मान्ने कुरा हो। कसैले कुनै धर्म मान्छ भने त्यसलाई गाली गर्ने या बदनाम गर्नु जरुरी छैन। त्यो तपाईँको स्वेच्छाको कुरा हो। जबरजस्ती कसैको धर्म कन्भर्सन गराउनु हुँदैन। अब जनप्रतिनिधिको लागि त सबै बराबर हो। अब हिन्दू धर्मावलम्बीको कार्यक्रममा पनि जनप्रतिनिधि जानुपर्छ, मुस्लिमको पनि जानुपर्छ, बुद्धिस्टहरूको कार्यक्रम पनि जानु पर्यो, अब क्रिस्चियनको पनि जानु पर्यो। ऊ त त्यहाँ बसोबास गर्ने सबैको नगरपिता हो नि। त्यसले गर्दा त्यहाँ जाँदैमा त्यसलाई त्यही धर्मको हो, यसले यसो गरो भनेर त्यसमा आरोप लाउनुको अर्थ छैन। अब धर्म मान्ने के धर्म कसले मान्छ त्यो उसको अधिकारको कुरा हो। अब उसको स्वेच्छाले धर्म मान्न पाउनुपर्छ। हामीमा धार्मिक सामञ्जस्यता हुनुपर्छ र एक धर्मले अर्को धर्मलाई होच्याउने होइन कि हामी शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्नुपर्छ र सबै धर्मको, सबै राजनीति संस्कारको, सबै सिद्धान्तको हामीले चाहिँ तपाईँको सहअस्तित्व स्वीकारेर गयौँ भने नि समाज शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। अन्तिममा सर केही छ तपाईँको आफ्नो भनाइ? अन्तिममा अब म के भन्न चाहन्छु भनेदेखि, अब राजनीतिक दलहरूले यो व्यक्तिलाई लडाउने कुनै नेतृत्वमा आउँछ भने त्यसको पछि लाग्ने होइन। अहिले देशमा धेरै ठुला जल्दाबल्दा समस्या छन्। बाढी पहिरोले देश आक्रान्त छ, मानिसहरू बेघरबार भएका छन्। जाजरकोटमा भूकम्प गएका मानिसहरू अहिले पनि 1 वर्ष पुरा भइसक्यो। अब उनीहरू त्यो प्लास्टिकको पालमा पनि बसिरहेछन्, चिसो आउँदैछ। त्यसलाई निराकरण गर्नतिर चाहिँ राजनीतिक पार्टी लगायत सम्पूर्ण शक्तिहरूको ध्यान केन्द्रित हुनु पर्यो र त्यो नगरेर अब खालि एउटा व्यक्तिको पछि लाग्ने अनि कसैलाई फसाउने, कसैलाई जेल हाल्ने यो पछि नलागेर देश निर्माणमा लाग्नु पर्यो। व्यवसायीहरूको मनोबल टुटेको छ, उद्योग धन्दा रुग्ण छ, तपाईँको राजस्वको स्थिति पनि नाजुक छ, उठ्न सकेको छैन। देश बनाउने हो कि खालि त्यसैमा लागेर झगडाइमा लागेर समय फाल्ने हो, त्यो तपाईँहरूले विचार गर्ने बेला आएको छ भन्न चाहन्छु। थ्याङ्क यू सर।